सबैजना सुरक्षित रहनु होला। बागमती बगिरहेको छ, पानीको बहाव, रातभरि परेको वर्षा। अविरल वर्षाले पानी पस्यो। आज बल्खुमा रातारात परेको पानीले बल्खुमा बल्खु बजारै दोकान भएको छ। ए यो तारले पानी झन् बल्खु तरकारी बजारको अवस्था। अब निस्किहाल्यो नि, अब निस्क्यो। अब यो तान्ने बित्तिकै ठ्याक्कै खोला हेर्नु न, त्यहाँनिर बल्खु बल्खु यहाँको छ। बल्खु तरकारी बजार, बल्खु तरकारी बजारको यो दृश्य। 81 रातभरि परेको पानीले बारी भएर यो तरकारी बजार पुरै डुबानमा परेको छ। साह्रै भएन होला यो ल ल ल जात्रै देखाएन। उता तारा समूह पनि बुझ्नु लागिसकेको छ, थोरै मात्र बाँकी छ। त्यो डोरी लाएर तानिराखेको छ तारा समूहलाई बगाउला भनेर। उता गाडीहरू धेरै नै फसिरहेको छ। आज रातिबाट परेको पानी हो, पानीले बल्खु डुबान। गाडीहरू पनि धेरै फसिरहेको छ। पुरै गाडी ऊ भइसक्यो होला, गाडीभित्र पानी छिर्छ। त्यो सुमो लान्छ अनि लान्छ यो ला यो यो तान्ने यो यो तान्नु पऱ्यो क्या। तानेन भने लग्यो भने तारा भत्काउँछ, सुमो त लगिहाल्छ। त्यहाँ तल हेर्नु न, कुन चाहिँ तारो थियो पाहाड त पुरै डुबिसक्यो। थोरै मात्र बाँकी छ है। ल हेर्नुहोस् यो कार डुब्नै लागिसक्यो यतापट्टि छ, त्यहाँ पनि 5-6 गाडी छ। यो बल्खुको अवस्था हेर्दा त ठुलै पानी परेको जस्तो देखिन्छ। यहाँ गाडी नै यति डुबान भइसक्यो छ। गाडीको त लक होला, टाइम टाइम छैन होला। उता जस्तो बेसन परेको भए त फर्स्टमा बग्यो भने यो त जान्थ्यो होला। त्यो घर होइन, त्यो बिचकोतिर घर त हजुर घर त अलग कहाँ प्रफुल्लजी। यो हाम्रो बल्खुको हो, बल्खु तरकारी बजारको, बल्खु तरकारी बजारको दृश्य हो यो। यो तरकारी बजारको पार्किङ हो, यो पार्किङ क्षेत्र।
पार्किङ क्षेत्रमा यो बारी एक्कासी पानी भरेर गाडी नै बगाउने अवस्थामा छ, बगाएको चाहिँ छ भन्ने खबर चाहिँ आएको छैन, तर बगाउने अवस्थामा छ यहाँ। यो बल्खु तरकारी बजारको दृश्य हो, बल्खु तरकारी बजारको पार्किङ। Thank you.